दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भएको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरुले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरुको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुको कुरा सुन्छौँ र सरोकारवालासँग तपाईहरुले उठान गरेको विषयवस्तुको जवाफ खोज्ने प्रयत्न गर्छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई गरेको निष्कासनको प्रसङ्गबाट। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गरेको छ। मङ्गलबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले पार्टीको सदस्य समेत नरहने गरी पाण्डेलाई निष्कासन गर्ने निर्णय गरेको हो। विवेकशील साझाले पाण्डेलाई पठाएको पत्रमा भनिएको छ, तपाईले प्रयोग गर्दै आउनुभएको पार्टीको नाम, लेटर हेड, पार्टी चुनाव चिन्ह तथा पार्टीसँग सम्बन्धित कुनै पनि सामग्री आजका मितिदेखि प्रयोग नगर्न र गरेमा प्रचलित कानुन बमोजिम कारबाही अघि बढाइने जानकारी पनि गराइन्छ। त्यसो त विवेकशील साझामा अध्यक्ष रविन्द्र मिश्र र संयोजक पाण्डेबीच राजनैतिक कार्य दिशालाई लिएर चर्को विवाद बढिरहेको थियो। मिश्रले संहिता खारेज गर्ने र धर्मनिरपेक्षबारे जनमत सङ्ग्रह गर्ने प्रस्ताव ल्याएपछि पाण्डेले विरोध गरेका थिए। सोही विषयमा विवाद चलिरहेको बेला मिश्र पक्षले केन्द्रीय समितिको भर्चुअल बैठक गर्दै संयोजकको अधिकार समेत अध्यक्षलाई दिएर अझ बलियो अध्यक्ष बन्ने गरी विधान संशोधन गर्यो। साथै संहिता खारिज गर्ने र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्ने प्रस्ताव पास पनि गरेको थियो। यता पाण्डेलाई पार्टीले विधान र केन्द्रीय समितिका निर्णयहरू विपरीत गतिविधि गरेको तथा केन्द्रीय समितिको बैठकमा निरन्तर अनुपस्थित भएको भन्दै विवेकशील साझाले 28 मङ्सिरमा पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। 5 पुससम्म पनि जवाफ दिन भनिएकोमा पाण्डेले जवाफ दिएनन्। त्यसपछि स्पष्टीकरण बुझाए, तर एक दिन ढिलो र स्पष्टीकरणमा तथ्यपरक र चित्तबुद्ध जवाफ नआएको विवेकशील साझाले जनायो र कारबाही गर्यो। हामीले यसै विषयमा कारबाहीलाई लिएर तपाईको भन्नु के छ? तपाईहरुलाई पार्टीले अर्थात् तपाईलाई गरेको कारबाही, पार्टीले गरेको कारबाही बारे तपाईको अबको कदम के हुन्छ? तपाई कुन कदम चाल्दै हुनुहुन्छ? तपाईको असहमति केमा हो भन्दै हामीले संयोजकको जिम्मेवारीबाट हटाइएका र अहिले कारबाहीमा परेका पूर्व संयोजक मिलन पाण्डेसँग टेलिफोन सम्पर्क गरेका छौँ। अबको क्रममा उनीसँग गरिएको यो कुराकानी। तपाईलाई विवेकशील साझा पार्टीले कारबाही गर्यो। हजुर, यस विषयमा चाहिँ तपाईको आधिकारिक धारणा के? यस्तो छ, अब अहिले भदौ 17 गतेपछि पार्टीमा जे जति गतिविधि भएको छ त्यो चाहिँ अवैधानिक हुन्, हाम्रो विधान सम्मत होइन, हाम्रो घोषणापत्र सम्मत होइन भनेर हामीले निर्वाचन आयोगमा उजुरी नै दिएको अवस्थामा र निर्वाचन आयोगले रविन्द्रजीलाई स्पष्टीकरण सोधिरहेको र त्यसको जवाफ नआइसकेको अवस्थामा चाहिँ हाम्रो लागि यो निर्णय र त्यो पछिका पार्टीका सम्पूर्ण क्रियाकलापहरू चाहिँ अवैधानिक हुन्। त्यही भएर यसको कुनै अर्थ छैन। भनेपछि तपाईले यो कारबाहीको रूपमा लिनु भएको छैन? होइन, यो अब यसको कुनै औचित्य नै देख्दिनँ म। तर पार्टीले त तपाईलाई आधिकारिक रूपमै कारबाही गरिसकेको छ। अब पत्र नचलाउनु, लेटर प्याड नचलाउनु, तपाईले नाम, चुनाव चिन्ह केही प्रयोग नगर्नु भनेर भनिसकेको छ। अब यो बिचमा तपाईले ट्याकल सर, त्यो रविन्द्र मिश्रजीले भनेर हुँदैन। रविन्द्रजी
को यो पार्टी पनि होइन, यो विवेकशील नेपाली दल र साझा पार्टी एकीकरण गरेर बनेको विवेकशील साझा पार्टी हो र त्यसको 1 नम्बरको म्यान्डेट भनेको त्यो घोषणापत्र अनुसार 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने हो। भनेपछि रविन्द्रजीले यो म्यान्डेट पुरा गर्न सक्नु भएन र उहाँ यो पार्टी चलाउनको लागि तपाईँको राजनीतिक रूपमा र नैतिक रूपमा चाहिँ सक्षम हुनुहुन्न। त्यही भएर उहाँले गरेको क्रियाकलापमा म थप टिप्पणी गर्न चाहन्न, त्यसको कुनै औचित्य छैन। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अनि विवेकशील साझा पार्टी अगाडि बढ्छ। आज पनि हामीले 201 सदस्यीय सुदृढीकरण अभियान घोषणा गरेका छौँ। पार्टीका अधिकांश नेता सदस्य साथीहरू हामीसँग हुनुहुन्छ, हाम्रो विचारसँग छ र पार्टी त्यसरी नै अगाडि बढ्छ। भनेपछि तपाईँ समानान्तर कमिटीलाई अगाडि बढाएर पार्टीलाई नै अगाडि बढाउँछु सर। म समानान्तर कमिटी भन्नुहोस् त्यो उहाँले बढाइराख्नु भएको छ। समानान्तर कमिटी भने के हो? पार्टीको मर्म, मूल्य मान्यता, विधानभन्दा बाहिर गएर जसले काम गर्छ त्यो समानान्तर हो। अहिले मैले पार्टीको मूल्य मान्यता तपाईलाई विवेकशील साझा पार्टीले कारबाही गर्यो, हजुर, यस विषयमा चाहिँ तपाईँको आधिकारिकमा लिएर जाने त्यसरी नै अगाडि बढ्ने हुन्छ र यो कारबाहीले के पनि असर पर्दैन। कसैको मन्त्री पद गएको छैन, कसैको सांसद पद गएको छैन। उहाँले मलाई म उहाँको पार्टी अफिसमा गएर लाइन बसेर सदस्य बनेको पनि होइन। 10 वर्षदेखि एउटा अभियान उज्जवल थापाजीले चलाएको अभियानमा सरिक हुँदै होइन, तपाईँको सडकबाट सडक सफा गरेर प्ले कार्ड बोकेर नेपालमा नयाँ राजनीतिक न्यारेटिभ डेभलप गरेर सङ्घर्ष गरेर आएको हो र उहाँले मलाई संयोजक बना पनि होइन, उहाँले मलाई पार्टी सदस्य बना पनि होइन। त्यही भएर उहाँले निकाल्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ अब उहाँको प्रवृत्ति देखिन्छ होइन। उहाँ पार्टीभित्र राजनीतिक रूपमा उठेका विषयहरूलाई महाधिवेशन गरेर टुङ्ग्याउने। मैले हिजो पनि मलाई प्रति स्पष्टीकरण सोधेर महाधिवेशन गरौँ भनेको छ। महाधिवेशन 6 महिनामा गर्ने भने महाधिवेशन 1 वर्ष भयो। नैतिक जिम्मेवारी लिनु पर्दैन? नैतिक जिम्मेवारी के प्रचण्ड, केपी ओलीले पत्रकार रविन्द्र मिश्रले प्रश्न सोद्धा मात्र लिनुपर्ने? पत्रकार रविन्द्र मिश्रले चाहिँ तपाईँको नेता भएपछि नैतिक जिम्मेवारी लिनु पर्दैन? त्यही भएर हेर्नुहोस् यो वैकल्पिक राजनीतिलाई नै जुन सिद्ध्याउने, दूषित बनाउने क्रियाकलाप भएको छ, यसमा चाहिँ थप टिका टिप्पणी गर्नु पनि मलाई चाहिँ शोभा दिँदैन भन्ने लाग्छ। रविन्द्रजीले वैकल्पिक राजनीतिलाई नै खुम्च्याउने, बिगार्ने, नष्ट गर्ने त्यो काम गरिराख्नु भएको छ। म दुःखी छु। अब एउटा अन्तिममा भनिदिनुहोस्, जस्तै कि विधान संशोधन गरिएको छ, त्यससँगै प्रस्तावनाहरू पास भएका छन्, राजादेखि लिएर संहिता फाल्नेसम्मका कुराहरू, एजेन्डाहरू अगाडि बढिसकेका छन्। यो विषयमा तपाईँको धारणा के छ? यस्तो छ, अब यो कसैले सपना देख्दैमा 2-4 भोट आउँछ कि म नेता भइहाल्छु कि भन्दैमा नेपालमा अब जुन व्यवस्था छ त्यो परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। त्यो सम्भव पनि छैन। झन् अब अहिले जसले यो मुद्दा उठाउनु भएको छ उहाँबाट त म त्यो सम्भव पनि देख्दिनँ। यद्यपि यो नेपालको संविधानलाई भत्काउने, हाम्रो संविधानको मर्मलाई सिद्ध्याउने र एउटा अन्यलता, नेपालमा एउटा अन्यलता भइराखोस् र त्यसबाट फाइदा लुटिराखौँ भन्ने तत्त्वहरू चाहिँ सल्बलाएको भन्ने देखिन्छ। त्यो चाहिँ अब 21औं शताब्दीका युवाहरू हामी सबैजना मिलेर चाहिँ त्यसलाई निश्चित गर्छौँ, अगाडि बढ्छौँ। वैकल्पिक राजनीतिको जे कोर मुद्दा हो, व्यवस्था होइन, अवस्था परिवर्तन, व्यवस्थालाई सुधार्ने, अवस्था परिवर्तन गर्ने, त्यो मुद्दा लिएर अगाडि बढ्छ। त्यसले खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। अन्तिममा तपाईँहरूको झगडाले चाहिँ वैकल्पिक शक्तिको नाममा जुन पलाइरहेको केही आशाहरूमा चाहिँ तुषारपात देखिन्छ, युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब होइन, त्यो देखिन्छ, फर्स्ट राउन्डमा सर हेर्दाखेरि त्यस्तो देखिन्छ। तर अलिकति विश्लेषण गर्ने हो भने त हेर्नु त पऱ्यो नि त, युवाहरूले पनि हेर्नु पऱ्यो होइन। तपाईँ बाटोमा 2 जना झगडा गरिरहेछ भने 2जना खराब हुँदैन कि होइन। अब वास्तव नहुँदाखेरि चाहिँ अब 2 खराब भनेर हिँड्दै भयो। यहाँ त हामी चुप लाएर वैकल्पिक राजनीतिको मर्म अनुसार अगाडि बढिरहेका थियौँ। एकजना मान्छेले रातारात ब्रह्मज्ञान प्राप्त भयो, त्यसपछि उहाँले चाहिँ संहिता खारेजी भनिदिनु भयो होइन। हिन्दू राज्यका लागि धर्मनिरपेक्षमा जन्मसङ्ग्रह हुनुपर्छ, बहुमतको चित्तदुखी भनिदिएको छ, तपाईँको गणतन्त्र आयोजित भनिदिएको छ। अनि अर्को मान्छेले यो डुइङ रङ, तपाईँ रङ हुनुहुन्छ है भनेर भन्दाखेरि 2 खराब त होइन नि त। के म खराब हुँ कि रविन्द्र मिश्र खराब हुन्? 2 जना 2लाई दोष लाउन पाइँदैन। को खराब भनेर चाहिँ जनताले हेर्नुपर्छ। यो थियो पाण्डेको कुरा। हामी यसै विषयमा संस्थापन पक्ष अर्थात् भनौँ विवेकशील साझा पार्टीलाई चाहिँ यो एकीकरणपछि बनेको विवेकशील साझालाई जुन अहिले संस्थापन पक्ष जो रविन्द्र मिश्र पक्षले अँगालिरहेको छ त्यसैको सचिवालय सदस्य हिरामणि पौडेललाई यो कारबाही के हो र कारबाही किन गरियो भन्ने विषयमा हामी फोनबाट सोध्दैछौँ। उहाँसँग गरेको फोन कल अब तपाईँहरूसँग हामी उहाँसँग प्रत्यक्ष जोडिनेछौँ। हिरामणिजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते नमस्ते, धन्यवाद। सबैभन्दा सुरुमा तपाईँहरूले तपाईँहरूका संयोजकलाई कारबाही गर्नुभयो, उहाँले त्यो कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। यो कारबाही के को लागि किन गरियो?
तपाईँहरू लगायत सबै दर्शकहरू सबैलाई थाहा छँदैछ, विवेकशील साझा पार्टीमा लामो समयदेखि विचारको बहस छलफल चलिराखेकै थियो। विचारको बहस छलफल चल्नु स्वाभाविक पनि हो, तर यसका साथसाथै फेरि कतिपय समानान्तर गतिविधिहरू भइराख्ने अनि पार्टीका मिटिङहरूमा लगातार 3 चोटि भन्दा धेरै पटक अनुपस्थित भइराख्दाखेरि कुनै पनि पार्टी सङ्घ संस्थाहरूको आफ्नै नियम पद्धति हुन्छ। त्यो पद्धति नियम विपरीत अगाडि बढ्दाखेरि पार्टीले स्पष्टीकरण सोध्ने, कारबाही गर्ने यो सामान्य प्रक्रिया नै हो। व्यक्तिगत विषयतिर छलफल गर्ने भन्दा पनि तपाईँले विवेकशील साझा पार्टीका नीति कार्यक्रमहरू योजनाहरू जुन सिङ्गो देश र जनतालाई रूपान्तरण गर्ने मिसनमा केन्द्रित छन् त्यतातिर बढी चासो दिएर छलफल कुराकानी अगाडि बढाइदिनु भयो भने दर्शकज्यूहरूलाई बढी सिङ्गो तपाईँको दर्शकहरू लाभान्वित हुनुहुन्थ्यो भन्ने मलाई लागेको छ। यो चाहिँ एउटा कुनै पनि राजनीतिक दलमा नियम पद्धति दलका अनुशासनभित्र रहेर दल अगाडि बढ्नुपर्छ। त्यहाँबाट कारबाही हुँदाखेरि दलले स्पष्टीकरण सोध्ने, कारबाही गर्ने प्रक्रिया चाहिँ यो सामान्य नै हो जस्तो लाग्छ मलाई। भर्खरै हामीले मिलन पाण्डेसँग पनि कुरा गरेका थियौँ। उहाँ चाहिँ के भन्नुहुन्छ भने मलाई कारबाही गर्नुको कुनै पनि कुराबाट यो कारबाही हुँदैन, मलाई कारबाही गरिएको यो नियमत अर्थात् भनौँ विधि सम्मत छैन, यो कारबाहीले मलाई केही पनि असर गर्दैन, पार्टी आफै नै असंवैधानिक भइसकेको छ, अध्यक्ष आफै असंवैधानिक भइसक्नु भएको छ, अर्थात् यो पार्टीले मलाई गरेको कारबाहीको कुनै मान्य छैन भन्नुहुन्छ। अब पार्टीमा सँगै बस्न असहज हुने भइसकेपछि उहाँ आफ्नो तरिकाले गतिविधि गरेर अगाडि बढिराख्नु भएको छ। उहाँ अरू कुनै पार्टीमा अथवा आफै छुट्टै दल खोलेर अगाडि पनि बढ्न सक्ने जस्तो प्रक्षेपण गर्न सकिन्छ। यस्तो स्थितिमा एउटै पार्टीमा रहिराख्नु उहाँको लागि पनि ठिक होइन र विवेकशील साझा पार्टीको लागि पनि ठिक होइन। त्यो हिसाबले चाहिँ अब हामी आफ्नो तरिकाले अगाडि बढौँ, राजनीतिक रूपले अगाडि बढौँ भन्ने पनि हो यो कारबाहीको अर्थ चाहिँ। कारबाही भनेर अरू उहाँसँग भएका सम्बन्धित कागजातहरू फिर्ता गर्न पनि पार्टीले अनुरोध गरिसकेको छ आजको बैठकले। यो विषयलाई चाहिँ मैले अन्यथा रूपमा, हाम्रो पार्टीले अन्यथा रूपमा लिएको छैन। पार्टीका 80% भन्दा बढी केन्द्रीय समितिका सदस्यहरू उपस्थित भएर गरेको निर्णय यो नेपालको प्रचलित कानुन ऐन कानुन अनुसार छ, संवैधानिक छ। यसलाई चाहिँ अब उहाँले कुन अर्थमा भन्नुभयो, कसरी भन्नुभयो, मैले हाम्रो पार्टीले चाहिँ यसलाई पुरै संविधान सम्मत देखेको छ, निर्वाचन सम्बन्धी ऐन कानुन सम्मत देखेको छ, यसमा कुनै दुविधा छैन। भनेपछि तपाईँहरूको यो विवाद झाँगिनुको मुख्य कारण चाहिँ तपाईँले ल्याउनु भएको जुन एजेन्डा थियो, अर्थात् भनौँ रविन्द्र मिश्रले जुन एजेन्डा प्रस्तुत गर्नुभयो, तपाईँले पछि पारित पनि गर्नुभयो, संहिता खारिज गर्ने, धर्मनिरपेक्षताबारे बहस गर्ने, यी लगायतका कुरा आएपछि तपाईँहरूको विवाद झाँगियो। वैकल्पिक शक्तिको रूपमा उदाएको विवेकशीलले जुन यस प्रकारको फुट र जुटको राजनीति देखाइरहेको छ, यसले के सन्देश दिन्छ? वैकल्पिक शक्ति पनि त्यही पुरानै पुस्ताका वा पुरानै पार्टीहरू जस्तै भयो भन्ने तरिकाको मेसेज फ्लो हुँदैन कार्यकर्तादेखि लिएर आम नागरिकहरूमा? यो विषयमा तपाईँले सोच्नु भएन? यसमा चाहिँ तपाईँले एमाले हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, माओवादी हेर्नुहोस्, हरेक पार्टीमा सानातिना विवाद मतभेद एजेन्डामा बहस छलफल भइ नै रहन्छ। विचारको बहसमा पार्टीभित्र दलभित्र कहिले कुन विचारले हाबी हुन्छ, कहिले कुन विचारले जित्छ, कहिले कुन एजेन्डाले जित्छ, कहिले कुन एजेन्डाले हार्छ। तर असाध्यै अल्पमतमा परेका एजेन्डा विचारहरू एउटा समयको कालखण्ड पार गरिसकेपछि ती बहुमतमा पनि पुगिरहेका हुन्छन्। लोकतान्त्रिक विधि प्रक्रिया अनुसार हामी सबै अगाडि बढ्नुपर्ने हुन्छ। मिलनजीले उठाइरहेका विषयवस्तुहरू, रविन्द्र मिश्रजीले, हाम्रो अध्यक्षजीले उठाइरहेका एजेन्डाहरू, विचारहरू बहुमतमा अथवा 2/3 भन्दा बढीले पारित भइरहँदा मिलनजीले चाहिँ अल्पमतमा आफू परे भनेर उहाँले निर्वाचन सम्बन्धी ऐन कानुनहरू, पार्टीको अनुशासन मिचेर अगाडि बढ्ने भन्दा पनि यो परिधिभित्रै रहेर अगाडि अगाडि बढ्नु पर्थ्यो। उहाँ चाहिँ अब त्यसरी बढ्न सक्नु भएन, यो दुःखद हो। फेरि पनि हाम्रो अध्यक्षज्यूले उठाएका सार्वजनिक गरेका विषयवस्तुहरू जुन पार्टीको धारणा बनिसकेका छन्, ती विषयवस्तुहरू जायज छन्, ती जनताका माग हुन्, जनताको आवाज हो। संघीयता अहिले जसरी स्थानीय सरकारलाई मजबुत बनाएर प्रदेश सरकार खारेजी
गर्ने विषय आम जनताको माग भइसकेको छ, यो अनुमोदित भइसकेको छ, देशव्यापी रूपमा यसको पक्ष व्यापक लहर छ। त्यस्तै गरेर धर्मनिरपेक्षताको विषयमा पनि जनताको धारणा बुझ्नुपर्छ, जनताको मत के छ त्यो बुझ्नुपर्छ भन्ने विषय आम जनताको माग रहेको हामीले पाउँछौँ। तपाईँहरूले पनि त्यो बुझ्दाखेरि चाहिँ सर्वेक्षण लिँदाखेरि त्यस्तो पाउनुहुन्छ होला। त्यस कारणले गर्दा यो जनताको आवाज, जनताको मतलाई एउटा राजनीतिक दलले बोक्ने विषय चाहिँ त्यो चाहिँ लोकतान्त्रिक छ, त्यो चाहिँ असाध्यै जनअनुमोदित छ भन्ने लाग्छ। यो चाहिँ अब आगामी दिनमा निर्वाचन परिणामले पनि यो देखाउँछ। हिजो 63 सालमा जनताले आन्दोलनमा आवाज उठाएका थिए, धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा पनि 63 सालको आन्दोलनमा त्यति धेरै चाहिँ विषयवस्तु उठेका थिएनन्। यी सबै कुराहरू अहिले परीक्षणपछि पनि यी फेल भइसकेका छन्। बहुसङ्ख्यक जनताको आवाज उठाउनु एउटा राजनीतिक दलको मुख्य काम हुन्छ। त्यस कारणले यसलाई हामीले स्वाभाविक नै लिएका छौँ। यो मिलनजीले लोकतान्त्रिक मूल्य मान्यता अनुसार आफू अगाडि बढ्नु पर्थ्यो, मिलनजी त्यसरी बढ्न सक्नु भएन। त्यस कारणले यो घटना चाहिँ दुःखद हो। विवेकशील साझा पार्टी यसमा दुःख व्यक्त गर्दछ। यति नै। तपाईँहरू राप्रपा पथमा हिँड्नुभयो भन्ने एउटा आरोप लाग्छ भने अर्को चाहिँ यत्रो दुःख बलिदान बाट प्राप्त भएको व्यवस्थामाथि चाहिँ तपाईँले धावा बोल्नुभयो भन्ने पनि कुरा छ भने अर्को आरोप चाहिँ जतापट्टि एक प्रकारको मास एट्र्याक्सन हुन्छ त्यतैपट्टि तपाईँहरू ढल्किनु भयो, तपाईँहरूको विचार भएन, विचारसँगको राजनीति भएन भन्ने आरोप लाग्छ। त्यो आरोप अहिले पाण्डेजीले पनि लगाइराख्नु भएको छ। यस्तै अवस्था हो? त्यस्तो बिल्कुलै होइन। जता मास र उतै ढल्किने भन्दा पनि देशमा अहिले जुन खालले प्रदेश सङ्घीयता स्थापनापछि जुन खालको अवस्था देखियो, नेताहरूलाई व्यवस्थापन गर्नको लागि यो प्रदेश स्थापना गरे जस्तो देखियो। हरेक दलमा सबै मान्छे राजनीतिमा लाग्ने, सबैले राजनीति गर्ने, होइन, आर्थिक गतिविधिहरू, राष्ट्र निर्माणका गतिविधिहरू कम हुने स्थिति हुँदाखेरि धेरै नेताहरू जन्मिए, धेरै नेताहरूलाई व्यवस्थापन गर्न प्रदेश राखिए जस्तो देखिन्छ। अहिले त्यो जनताले बुझिसकेका छन्। त्यस कारणले यस्तो जनताको ढुकुटी, देशको ढुकुटी रित्याउने प्रदेश राख्नुभन्दा यो खारेज गर्नु ठिक छ भन्ने विषयलाई तपाईँले त्यसरी हल्का रूपमा लिइदिनु हुँदैन, बरु यसले जनतालाई सुसूचित गरिरहेको छ भन्ने लाग्छ। अब त्यसपछि राप्रपा, नयाँ राप्रपा भन्ने विषय चाहिँ अब मिलनजी लगायत साथीहरूले चाहिँ भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ। अब सँगै बस्नु नसकिसकेपछि आरोप लगाउने विषय स्वाभाविक नै हो। यसलाई चाहिँ हामीले अन्यथा लिएका छैनौँ। राजनीतिक दलमा अब फुटको बेलामा एकअर्कालाई आरोप लगाउने विषयलाई अन्यथा लिनु हुँदैन। हामी नयाँ राप्रपा होइनौँ, हामी विवेकशील साझा पार्टी नै हौँ र त्यो चाहिँ समयक्रमले हामीलाई पुष्टि गरिसकेको छ र आगामी दिनमा जनमतद्वारा नै त्यो थप पुष्टि हुनेछ। पौडेलजी, अन्तिममा एउटा कुरा, जस्तै कि मैले अघि पनि यो प्रश्न राखेँ, म अलिकति चित्त बुझ्दो जवाफ यसको पाइनँ। तपाईँहरूलाई वैकल्पिक शक्तिको रूपमा पनि हेरिएको छ र तपाईँहरूले जुन तरिकाको आफ्ना कार्यक्रमहरू लिएर जाँदाका जनता बीच लोकप्रिय पनि भए केही समय अगाडि र अहिले पनि तपाईँहरू त्यो छलफलमा हुनुहुन्छ। तर जुन वैकल्पिक शक्ति नै यसरी छिन्न भिन्न भइराख्दा वा टुट र फुटको राजनीतिबाट ग्रसित भइराख्दाखेरि तपाईँहरू अब आसन्न निर्वाचन आउँदै, स्थानीय तहको, प्रदेशको, सङ्घको निर्वाचन आउँदै हुन्छ, कसरी ट्याकल गर्न सक्नुहुन्छ? यसप्रति चाहिँ तपाईँलाई थोरै पनि हामी यसरी जान नहुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? अहिले असाध्यै राम्रो विषय उठाउनु भयो। धेरैचोटि हामी तिनटै तहको निर्वाचन फेस गर्दैछौँ। यस्तो स्थितिमा हामी फुट्नु हुन्थेन, विभाजन हुन्थेन भन्ने विषय तपाईँको असाध्यै शुभ चिन्ताका साथ व्यक्त तपाईँले गर्नुभएको छ र देशव्यापी रूपमा त्यो भावना हामीले पाउँछौँ। यो अहिले भइरहेको मिलन पाण्डेजीलाई गरेको कारबाहीलाई फुटको रूपमा बुझ्नु भएन। यद्यपि करिब केही साथीहरू चाहिँ उहाँसँगै केही साथीहरू हुनुहुन्छ र साथसाथै हामीले बिर्सन नहुने पनि पर्ने कुरा के हो भन्दाखेरि केही समय अगाडि हामीले सिटिजन डिस्कसन फोरम, जनता दरबार पार्टी, त्यसपछि गएर मातृभूमिका लागि नेपाली अभियान लगायत थुप्रै समूह र दलसँग एकीकरण गरेका छौँ र यो एकीकरणको प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। यस कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस र माओवादी बाहेकका सबै राजनीतिक शक्तिहरू
यो देशमा भइरहेको एमाले काङ्ग्रेस र माओवादीले जुन सिन्डिकेट खडा गरेर यो देशमा लुटतन्त्र मचाइरहेका छन् त्यो लुटतन्त्रलाई परास्त गर्नको लागि अरू सबै शक्तिहरू एकडिक्का हुने अथवा चाहिँ एलायन्सका साथ अगाडि बढ्ने स्थिति हुन्छ। त्यसले यो तीनटा पार्टीले जुन देशमा लुटतन्त्र खडा गरिरहेका छन् त्यसलाई ध्वस्त गर्न सहयोग पुग्छ र हामीले सहयोग ध्वस्त गर्न सक्छौँ, पराजित गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। अब अन्तिममा यदि पाण्डेज्यूले तपाईँहरूलाई सर्वोच्चमा मुद्दा हाल्नुभयो भने त्यो फेस गर्न तपाईँहरू तयार हुनुहुन्छ? निर्वाचन आयोगमा उहाँहरूले निवेदन दिनुभयो भने त्यसको ट्याकल गर्न तपाईँहरू तयार हुनुहुन्छ होइन त? तत्कालीन विवेकशील साझा पार्टी र अहिलेको विवेकशील साझा पार्टी को अहिले 163 केन्द्रीय समिति छ अहिलेको विवेकशील साझा पार्टीमा र तत्कालीन स्थितिमा भएको 124 जना केन्द्रीय सदस्यहरूको 80% भन्दा बढी सदस्यहरूको समर्थनमा उपस्थितिमा भएका निर्णयहरूलाई मिलनजीले चुनौती दिने विषय, निर्वाचन आयोगमा उजुरी दिने विषय, सर्वोच्च अदालतमा उजुरी दिने विषय, यो उहाँको कानुनप्रतिको अनभिज्ञता हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले फेस नगर्ने भन्ने कुरै हुँदैन। यो चाहिँ हामीले गरिरहेका कामहरू विवेकशील साझा पार्टीले अगाडि बढाइरहेका गतिविधिहरू सबै संविधान सम्मत छन्, निर्वाचन सम्बन्धी ऐन कानुन सम्मत छन्, यसमा कुनै दुविधा छैन। हस्, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा। हस्, उनी थिए हिरामणि पौडेल, सचिवालय सदस्य, विवेकशील साझा पार्टी। हामीले दुवै पक्षको अर्थात् भनौँ मिलन पाण्डे पक्ष र अर्को भनेको सुस्थापन पक्ष भनेर भन्दा अझ बेस होला, किनभने विवेकशील साझामा दुईवटा ध्रुव देखिएको छ। त्यो दुवै ध्रुवको विषय पनि कोट्यायौँ र उनीहरूको धारणा र उनीहरूको विचार पनि राख्यौँ। जुन एक प्रकारले विवेकशील साझा पार्टीले सिन्डिकेट छ पार्टीहरूको र त्यसले गर्दाखेरि चाहिँ नयाँ शक्तिहरू उदाउन सकेनन् भन्दै त्यही विचार र अभिलाषाका साथ पार्टी स्थापना गरेर रूपान्तरण गर्ने र नयाँ पिँढी, नयाँ पुस्ता, युवाहरूले चाहिँ देशको नेतृत्व गर्नुपर्छ भन्दै वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याएको दाबी गर्दै आउने पार्टीहरू अहिले त्यही पार्टी नै अहिले छिन्न भिन्नको अवस्थामा छ। यसै विषयमा हामीले कुरा राख्यौँ। अबको प्रसङ्ग संसदको र संसदभित्र भएका गतिरोधको। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को नाराबाजी बीच प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा दुईवटा अध्यादेश स्वीकृत भएको छ। कानुन तथा न्याय संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो। बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गरेका थिए, तर प्रस्ताव बहुमतले अस्वीकार भएको थियो। सो अध्यादेश स्वीकृत भएपछि प्रतिनिधि सभाको बैठक बुधबारसम्मको लागि स्थगित भएको छ। तर यहाँ अर्को एउटा विषय, प्रेम सुवाललाई सभामुखले आफ्नो भनाइहरू यही विषयमा राख्नु भनेर भनिराख्दाखेरि उनी भने त्यो विषयभन्दा बाहिर गएर एमसिसीको विषय राखेर उनले आफ्नो कुराहरू नराखिकन अन्य विषयमा मोडेका थिए। यो बाइट अर्थात् यो सामग्री सुनौँ, त्यसपछि अन्य प्रसङ्गमा लाग्नेछु। प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। एमसिसी सम्झौताको अनुसूची 1 मा बुतौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना, नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसिसीले कम्प्याक्ट अपरेसन विभाग, युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको
सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो सभामुख महोदय? त्यसो त उनलाई विरोधको सूचना प्रस्तुत गर्न सभामुख अग्निप्रसाद सापकोटाले निरन्तर ताकेता गरिरहेका थिए, तर उनी त्यसमा नगएर अर्थात् भनौँ यौन हिंसा विरुद्धको र अर्को फौजदारी कसुर सम्बन्धीका केही ऐनहरू संशोधन गर्ने अध्यादेश विषयमा कुरा गर्नुपर्नेमा उनी भने निरन्तर एमसिसीकै विषयमा कुरा गरिरहेका थिए र उनले प्रमुख प्रतिपक्षले संसदमा विरोध गरिरहेको बेला अर्थात् संसदलाई चल्न नदिरहेको बेला यसरी अध्यादेशहरू लिएर आउनु वा संसदलाई अगाडि बढाउन नहुने भन्दै उनले जति पटक बोले वा भनौँ दुईचोटि उनले बोले, दुवै पटक एमसिसीकै विषय राखेर टुङ्ग्याएका थिए। यता संसदमा निरन्तर अवरोध सृजना गरिरहेको एमाले भने सभामुखले दुई विकल्पमध्ये एक विकल्प चुने मात्रै संसदको बैठक अगाडि बढ्ने बताएको छ। एमालेका सांसदहरूले कि त सभामुखले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो कि 14 जनामाथि हामीले गरेको कारबाहीलाई सूचना टाँस गरिदिनु पर्यो। यति गर्दैदेखि हामी यो संसदलाई अवरोध गर्दैनौँ भनेर भनेका छन्। हेरौँ नेता खगराज अधिकारी, गोकुल बास्कोटा र विशाल भट्टराईले दिएको यो अभिव्यक्ति, यो सामग्री। उहाँले सुन्नुहुन्न, उहाँ सभामुख निष्पक्ष सभामुखै होइन, उहाँ प्रचण्ड मुख हो। उहाँले म संविधानभन्दा प्रचण्डलाई मान्छु भन्नुभएकै छ त। त्यसो भएर सभामुख हुन सक्नु भएन, उहाँ प्रचण्ड मुख हुनुभयो, सभामुख हुनुहोस् भन्ने हाम्रो अनुरोध हो। अवरोध हामीले गरेको होइन, सभामुखले पक्षपातपूर्ण व्यवहार गरेको हुनाले हामीले अवरोध गर्न पर्ने खण्डको कारक तत्त्व सभामुखजी हुनुभयो। त्यसैले हामीले सभामुखको व्यवहार सचिनु पर्यो भन्ने माग गरेका हौँ। हामीले पनि त्यही भनिरहेका छौँ, सभामुखले कानुन मिच्न नहुने काम गरिरहेको हुनाले हामीले यो कुरा उठाउन बाध्य भइरह्यौँ भनेका छौँ। निकास उहाँले सूचना टाँस्नु पर्यो, उहाँले गलत गरेका कुराको, उहाँले कानुन मिचेको हो, कानुनमा नभएको अधिकार प्रयोग गर्नुभएको हो। नेपालमा कानुनी शासन छ, त्यसो भएपछि कानुनी शासनको प्रत्याभूत गर्ने निकायको सर्वोच्च ठाउँमा बसेर सभामुखले त्यस प्रकारको व्यवहार जे गर्नुभयो, अब त्यसको निकास भन्ने दुईटा हो। या त उहाँले सूचना टाँसेर कानुनमा जे छ सोही बमोजिम गर्नु पर्यो, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नु पर्यो। हामीले खास गरी झारो टार्ने हिसाबले तपाईँले यस्ता खालका बैठकहरू आयोजना नगर्नुहोस्, परिणाममुखी र सबैलाई समेट्ने गरी तपाईँले चाहिँ व्यवहार गर्नुहोस् भन्ने कुरा राख्यौँ। र सँगसँगै आजसम्म हामीले जे मुद्दाहरू उठाइरहेका थियौँ ती मुद्दाहरू फेरि पनि हामीले सभामुखको बिचमा उठायौँ। तपाईँका सामान्यमा दुईटा विकल्प छन्। एउटा, तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस्, विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस्। यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस्। नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो, जनताको न्यायका लागि लड्यो। अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन। एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ। यो हाम्रो निरन्तर जारी रहन्छ। जबसम्म तपाईँले यो दुईटा विकल्पमध्ये एउटा सच्याउनुहुन्न तबसम्म हामी जारी नै राख्छौँ भनेर भन्नुभयो। त्यसो त नेकपा एमाले मङ्गलबारको प्रतिनिधि सभाको बैठक मात्रै अवरुद्ध गरेको होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठकहरू गएको भदौ 23 पछिदेखि नै निरन्तर रूपमा अवरोध गरिरहेको छ। अवरोध गर्नुको मुख्य कारण आफूले कारबाही गरेका 14 जना माथि सभामुखले कारबाही नगरिदिएको, सभामुख साझा नभएको, सभामुख चाहिँ कुनै पार्टीको भएको अर्थात् एमालेका नेताहरूले त माओवादी पार्टीको मुखपत्र भएको भन्नेसम्मका आरोपहरू लगाएका छन्। नेकपा एमालेका सांसदहरूले रोस्टम घेराउ गरेर नाराबाजी गरिरहँदा अन्य दलका अर्थात् भनौँ सत्तारूढ दल लगायत अन्य प्रतिपक्षी दलहरू पनि मुखदर्शक हेरेर बस्न बाध्य छन् यतिखेर, अर्थात् भनौँ संसद बैठकमा, राष्ट्रसभा र दुवै बैठकमा, प्रतिनिधि सभाको बैठकहरूमा। त्यसो त उनीहरूले भन्ने गरेका छन् एमाले उठाएको यो आवाज अर्थात् भनौँ यो कदम अर्थात् उनले राखेको तर्क वा माग यो कुनै पनि हालतमा स्वीकार्योक्ति नहुने र यो कानुन सम्मत नहुने
बताइरहेका छन्। के भन्छन् त सत्तारूढ दलका नेताहरू र अन्य प्रतिपक्षी दलका नेताहरू। सङ्घीय संसदको दुवै सदन अवरुद्ध गर्दै आएको नेकपा एमाले मङ्गलबारको बैठक पनि अवरुद्ध गर्यो। निरन्तर संसदमा अवरोध गर्दै आएको नेकपा एमाले अहिले भने सरकारकै कारण संसदमा अवरोध भएको दाबी गरेको छ। सरकार र सभामुखले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गर्दै आएको एमाले अहिले भने सभामुखको राजीनामा आए संसदको गतिरोध हट्ने तर्क अघि सारेको छ। एमालेको यही तर्कलाई लिएर कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी पार्टीका सांसदहरूले एमालेको यो माग सुनवाई हुन नसक्ने बताएका छन्। एमालेलाई संसद नै मन परेको छैन, त्यो हुँदा यो बखडा झुकिरहेका र एमाले जसरी पनि आफू चुनावमा जाने यो संसद निकम्मा छ भनेर देखाउनको लागि दिलो ज्यान दिएर लागेको हुँदा यो संसदलाई निकम्मा पार्ने दिशामा एमाले रहेको आरोप नेताहरूले लगाएका छन्। हेरौँ उनीहरूले लगाएको आरोप अबको क्रममा। जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा पाउनुपर्ने उपचार गएर चाहिँ मन्त्री परिषदमा खोज्ने भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो। होइन, यसलाई नरम कडाको कुरै भएन। अब अर्जेन्सी कस्तो छ त्यस हेरेर अगाडि बढ्ने हो। तर मुख्य रूपमा अहिले पनि हामी नेकपा एमालेलाई के भन्छौँ भने उसले लामो समय आफूलाई बडा डेमोक्रेटिक देखाउन प्रयत्न गरेको हो भने उसले यसलाई अमर्यादित गर्नु हुँदैन। अलिकति अथोरिटेरियन खालको मतलब प्रवृत्ति पछिल्लो कालमा एमालेमा देखा परेकै छ। के भने संसदीय सिस्टममा संसदलाई यति लामो अवरोध गर्न उपयुक्त हुँदैन, किनकि जनताको जनसरोकारको विषयहरू जुन छ त्यो संसदमा उठ्न सकिरहेको छैन। किनकि हामी जनप्रतिनिधि, जनताको दिनदिन केही न केही जनसरोकारको विषय हुन्छ, त्यसलाई हामी कहाँ राख्ने, हाम्रो राख्ने थलो यही हो। जनताको जनप्रतिनिधिमूलक संसद हो। केही यदि उहाँहरूको सभामुखी छ त्यसको कानुनी न्यायिक निदान खोजे हुन्थ्यो अथवा बसेर छलफलबाट टुङ्ग्याए हुन्थ्यो। तर यस्तो लामो बन्द अवरुद्ध गरेर कुनै पनि संसदमा कन्फ्रन्टेसन पनि राम्रो हुँदैन, किनकि संसद एउटा सभ्य तरिकाले औपचारिक थलो हो जहाँ जनताको जनसरकार र देशको समस्या साथसाथ राष्ट्रहितको कुरा गर्ने ठाउँ हो, राष्ट्रहितमा कानुन बनाउने ठाउँ हो र सरकारले को कमी कमजोरीलाई पनि चेक गर्ने ठाउँ यही हो। किनकि हरेक सरकार आफूमा एउटा राम्रो काम गर्ने सफल देख्दैन, त्यसकारणले त्यसलाई सरकारको कमी कमजोरीलाई पनि उठाउने ठाउँ यही हो। तर यही ठाउँ अवरुद्ध भएपछि विगत झन्डै 1 सालदेखि नै अवरुद्ध छन्। सरकार बन्ने काम मात्र भयो तर संसद चल्न सकेका छैन। यत्रो महत्त्वपूर्ण विधेयकहरू, निजामती सेवा विधेयकदेखि लिएर नागरिकता विधेयकदेखि लिएर धेरै विधेयकहरू त्यस्ता अर्केर बसेका छन्। त्यसकारणले भोलि यस्तै बढ्दै गयो भने नेपालको राजनीतिक व्यवस्था र राजनीतिक सिस्टममाथि नै आम जनताको विश्वास उठ्छ। त्यसकारणले यसलाई चाँडै यो अवरुद्धको समाधान हुनुपर्छ। सदनको हत्या गर्ने हत्याराहरूलाई सदनमा वितण्डा मचाउने हक छ कि छैन? अर्को प्रतिगमनकारीहरूले ठुलो ठुलो आवाजले हामी यसो गर्छौँ भन्ने नैतिकता हुँदैन। अर्को हिउँदे अधिवेशन भनेको विधेयकहरू प्रस्तुत हुने अधिवेशन हो। स्वाभाविक रूपले नागरिकताका विषयहरू, यद्यपि अघि कुरा उठे एमसिसीका पनि गर्ने या नगर्ने भन्ने विषयहरू र विभिन्न जनताका विषयहरू विधेयक मार्फत अगाडि सार्नुपर्ने बेलामा जे भइरहेको छ, रस्सी जल गई बल्नै गई भन्छन् नि, त्यो देखाइराखेको एमालेलाई नैतिकता पनि होइन। स्वाभाविक रूपले हामीले जनताका मतद्वारा निर्वाचित भएका कारणले जनतासँग जोडिएका विषयका निम्ति अगाडि जान दिनुपर्छ। यो किसिमको वितण्डा देखाएर अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा हामी जनप्रतिनिधि हुँदाको भद्दा मजाक उडाइरहेछौँ भन्ने लाग्छ। अबको प्रसङ्ग नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीलाई गरेको कटाक्षको यो प्रसङ्ग। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सातो गएको टिप्पणी गरेका छन्। गण्डकी प्रदेश स्तरीय बृहत प्रशिक्षण भेलामा नेपालले एमाले संसदमा संसदीय मर्यादा विरुद्ध काम गरिरहेको भन्दै आफू जाँदा ओलीको सातो गएको बताएका हुन्। उनले संविधान विपरीत काम गरेकोले ओलीलाई सत्ताच्युत गर्न गठबन्धन गर्नु परेको पनि दाबी गरे। हेरौँ उनको यो भनाइ अबको प्रसङ्गमा। कमसेकम मेरो उपस्थितिले केपीको सातो त गइरहेछ नि, सातो जाओस्, केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ। नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ। कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ। कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ। नेपाली जनताको विश्वास जित्नुपर्छ। राजनीतिको मर्म नै त्यही हो। कब्जामा रहेको उनको प्राइभेट कम्पनीको रूपमा रूपान्तरण भएको कथित नेकपा एमाले त्यो हाम्रो सबभन्दा पहिलो प्रतिद्वन्दी बन्न पुगेको छ। उसले हामीलाई शत्रु घोषणा गरेको छ। हाम्रो अनुहार पनि हेर्दिन भनेको छ, तर कस्तो संजोग नेपाली कांग्रेसको कार्यक्रममा अनुहार हेर्दै जानु परेछ। रमाइलो परेछ। त्यसो त माधव नेपालले एमाले अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीलाई आफ्नो सबैभन्दा ठुलो शत्रु र प्रतिस्पर्धीको रूपमा लिएको पनि जिकिर गरेका छन्। त्यस्तै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई सुधार्न अनेकन प्रयास गरेको तर नसकेको बताएका हुन्। त्यसो त केही दिन अघि पनि प्रचण्ड लचिलो र सरल भएका कारण एमाले अध्यक्ष ओलीले हेपेको र आफ्ना कुराहरू लादेको भनेर केही दिन अगाडि आरोप लगाएका थिए। यो उनीहरूको भनाभन वा जुवारी आजको मात्रै होइन, गएको पुस 5 देखि अहिलेसम्म न एमाले न माओवादी न नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरू वा अन्य कार्यकर्ता पनि कुनै कार्यक्रममा जाँदा यो विरोध वा भनौँ कटाक्षका कुराहरू निकै चर्चित भन्ने गरेका छन्। अबको प्रसङ्ग नेपाल बार एसोसिएसनको आन्दोलनको प्रसङ्गबाट। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनैतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतमा आयोजना गरिएको विरोधको कार्यक्रमपछि आयोजित कार्यक्रममा अध्यक्ष श्रेष्ठले न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा राजनैतिक दलहरू मुखदर्शक भएर बस्न नमिल्ने बताए। उनले भने प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्ष दलका नेता सबैका संसदीय दलका नेताहरूलाई हामीले सत्र बुँदे बुझाइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुपर्छ वा निर्णय गर्नुपर्छ। मुख दर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा डुबाएर राख्नु हो। उहाँहरूको उद्देश्य त्यही हो भन्ने भन्नु पर्यो। होइन भने न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि उहाँहरूले पहल कदमी चाल्नु पर्यो उनले भनेका छन्। सुरुमा सुनौ चण्डेश्वर श्रेष्ठको यो सामग्री। उहाँको बहिर्गमनको लागि हामीले सत्र बुँदा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्ष दलको नेता सबैका जो संसद दलका नेताहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुलनामा दबाइराख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो। होइन भने न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि उहाँहरूले पहल गर्नुपर्दछ। नेपाल बार एसोसिएसनको हामी सम्पूर्ण कानुन व्यवसायहरूको आह्वान हो। बहिर्गमनको लागि हामीले राजीनामा दिन अनुरोध गरेका थियौँ। उहाँ राजीनामा दिन नमानिकन न्यायपालिकालाई नाङ्गो नाच गर्ने किसिमबाट जो बसिराख्नु भएको छ, उहाँ नाङ्गिसक्नु भएको छ। उहाँ भन्नुहुन्छ म त नाङ्गिसकेँ, मसँग छोड्ने अब के बाँकी रहेर भन्ने गर्नुहुन्छ उहाँ। त्यसो त नेपाल बारले यस अघि नै
सरकारमा सामेल सत्तारूढ दलहरू सहित प्रमुख प्रतिपक्ष दलका अध्यक्षकै घरमा पनि पुगेर आफ्ना कुराहरू राखिसकेका छन्। उनीहरूले चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन पनि अनुरोध गरे भने अर्को राजीनामा दिन लगाउन पनि भनेका छन्। त्यसै कारणले गर्दा न्यायपालिका विवादित बनिरहेको छ भने अर्कोतिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने यस विषयमा मौन नै रहेका छन्। तर नेपाल बार एसोसिएसन भने आन्दोलित बनेको छ, तर दलहरूले नै नेपाल बारको आफ्नो कुरा नसुनिरहँदा बारको आन्दोलन तुहिँदै पनि गएको छ। प्रधान न्यायाधीशले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको भन्दै चण्डेश्वर श्रेष्ठले न्यायपालिकालाई नाङ्गिन नदिन जबराले तत्काल राजीनामा दिनुपर्ने पनि बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई कार्यक्रम सञ्जालमा आज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।